त्रिपाठी भानु नगरपालिकाको परौँ अहिले भानु जयन्ती कसरी मनाइँदैछ त्यहाँ? अब यसपालि भानु जयन्ती 209 भानु जयन्ती चाहिँ एकदमै हाम्रो एउटा राष्ट्रकै गहना हो। अब राष्ट्रिय आदिकवि विभूति भानुभक्त आचार्यको जन्म जयन्ती चाहिँ हामीले विशेष गरी नगरपालिकाले आफ्नो तौरबाट चाहिँ सबै वडा कार्यालयहरूलाई पनि हामीले चाहिँ परिपत्र गरेर सबै वडामा चाहिँ एक दिने कमसेकम उहाँलाई सम्झिने गर्ने र भानु जन्मस्थल विकास समिति नै त्यहाँ छुट्टै समितिको रूपमा रहेको छ। त्यो समितिले आफ्ना कार्यक्रमहरू चाहिँ बनाएको अवस्था छ र हामीले भानु नगरपालिकाले पनि त्यसलाई संयोजन सहयोग गर्ने गरेर चाहिँ यसपालि 209 भानु जयन्ती भव्यतापूर्वक हामीले मनाउँदैछौँ। र अहिले हाम्रो भन्सार युवा परिवारले पनि 15औं फुटबल नकआउट प्रतियोगिता यो बिचमा चाहिँ कोभिडको कारणले गर्नु भएन। उहाँहरूले अहिले नयाँ साथीभाइहरू चाहिँ आएपछि अहिले भव्यतापूर्वक ठुलो मात्रामा चाहिँ युवाहरू अहिले चाहिँ फुटबल कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। करिब 32-33 टिमले सहभागी भएर फुटबलको माध्यमबाट पनि भानु जयन्ती मनाउने अभियान अगाडि बढिरहेछ। राष्ट्रिय विभूतिको जन्मस्थललाई चाहिँ पर्यटकीय प्रवर्धनको लागि चाहिँ के कस्तो प्रयासहरू भएको छ त? अब यो भानु जन्मस्थल जहाँ आज संसारको दृष्टिकोण त्यहाँ रहेको छ, संसारले मानेको एउटा राष्ट्रिय आदिकवि विभूति भानुभक्त आचार्यलाई हामीले वास्तवमा चाहिँ अझ थप अब अलिकति यो तनहुँ जिल्ला मात्र होइन, आज तपाईले हेर्नु भने इन्डियामा दार्जिलिङमा सिक्किममा त उहाँलाई यति सम्मानित ढङ्गले चाहिँ गरिन्छ कि उहाँको जन्म जयन्ती यति भव्यतापूर्वक मनाइन्छ। त्यहाँको अब मुख्यमन्त्रीहरू म पनि धेरै कार्यक्रम हेरेको छु र प्रत्येक वर्ष नेपालबाट धेरै साहित्यिक यात्राहरू त्यहाँ भएका छन् र हामी पनि नेपालमा पनि त्यो अभियान चाहिँ अब सुरु गर्ने भन्ने हाम्रो अभियान छ। र अब अलिकति भानु जन्मस्थललाई पनि अलिकति नयाँ ढङ्गले परिमार्जित गर्नुपर्ने छ। अहिले चाहिँ पर्यटन तथा संस्कृति मन्त्रालय मार्फतै त्यो चाहिँ हेर्ने काम छ। त्यहाँ छुट्टै एउटा जन्मस्थल विकास समिति नै बनेको अवस्था छ र अहिले जन्मस्थल विकास समितिबाट पनि त्यहाँ कामहरू भएको छ र सबैले चाहिँ भानुको चाहिँ अहिले नगरपालिकाको पनि उद्देश्य छ है। अब नगरपालिकाको पनि एउटा साहित्यिक पर्यटन मार्फत चाहिँ दिगो विकास र सबैलाई एउटा त्यो साहित्यिक हब बनाउने र साहित्यिक हब मार्फत चाहिँ पर्यटनको क्षेत्र त्यहाँको कृषिको क्षेत्रलाई पनि उजागर गर्ने र भानुलाई चाहिँ अबको दिनमा अहिले हाम्रो सबै नेताहरू पनि लाग्नु भएको छ। हाम्रो वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेल, शङ्कर भण्डारज्यू, गोविन्द भट्टराईदेखि लिएर देशकै सबै अन्य पार्टीका मान्छेहरू पनि चाहिँ भानुलाई चाहिँ एउटा चाहिँ गन्तव्य स्थलको रूपमा एउटा धार्मिक मात्र होइन, त्यहाँ पर्यटनको सम्भावना छ। किनभने भानु भक्तको ठाउँलाई हामीले विगतमा पनि गर्दै आएका छौँ, तर जति गर्नुपर्ने हामीले गरेका छैनौँ। अब चाहिँ सच्चा भानुप्रति हामीले गर्ने भने एकचोटि कम्मर कसेर देश विदेशमा रहेका सबैसँग पनि हातेमालो गर्ने र नगरपालिकाले त्यो किसिमको प्लान र योजनाहरू पनि बनाउँदैछ र जन्मस्थल विकास समितिसँग पनि हामी अहिले कोअर्डिनेसन गरिरहेछौँ। त्यहाँ विकास निर्माणका कामहरू छ, त्यहाँ साहित्य उद्यान पर्यटनको पनि विकास गर्ने लक्ष्य, त्यसको होल गुरु योजना चाहिँ बनाउने र गुरु योजना मार्फत त्यहाँ अहिले अब हामीले जग्गा अधिकरण गर्ने कामहरू पनि सुरु गरिरहेछौँ र मलाई लाग्छ केही समय पछाडि हामीले त्यहाँ नयाँ ढङ्गको अनुभूति हुने खालको चाहिँ हामीले भानुलाई चाहिँ छुट्टै ढङ्गको एउटा पार्कसहित लिएर एउटा साहित्यिक कर्मथलो बनाउने, भानुभक्तको साहित्यिक कर्मथलोभित्र संसारका तपाईँ विलियम सेक्सपियर जस्तो एउटा वास्तवमा भन्ने नि एउटा ठुलो चाहिँ विधा भएको उहाँ। त्यसकारण हामी यो ढङ्गबाट चाहिँ अलिकति सबैलाई हजुरले यसो भनिरहँदाखेरिमा 20 वर्षभन्दा अगाडि बनेको भानुको घर अझै बन्न सकेको छैन, अब कहिले बन्छ भानुभक्तको घर? होइन, अब हामी त्यसलाई अलिकति हाम्रो मोनिटरिङको पाटो पनि नभएको, राज्यले पनि अलिकति पछाडि पारेको हो कि जस्तो लाग्यो मलाई। त्यस कारणले अलिकति अब म आफू पनि अब युवा युथ पनि भएको, अब साहित्यप्रति पनि मेरो पनि रुचि भएको
र मैले पनि एउटा संसारको भाषाले एकीकृत गरे हो नि त वास्तवमा। आज जसरी हामीले बडा महाराज पृथ्वीनारायण शाहले सिङ्गो मुलुकलाई एकीकरण गर्नुभयो, उहाँप्रति जुन श्रद्धाभाव हाम्रो अहिले पनि छ, र जसरी भानुभक्तले पनि यो नेपाली भाषालाई आज हाम्रो नेपाल त बहुभाषिक बहुसांस्कृतिक सबै जात जातिको छ नि, तर आज भाषाले त सबैलाई हामीलाई जोड्ने काम भएको छ नि, ती सबै भाषाको पनि संरक्षण गर्नुपर्छ। तर आज सिङ्गो नेपाललाई जोड्ने काम चाहिँ नेपाली भाषाले गर्यो। त्यसको श्रेयको हो भने भानुभक्त आचार्य हो नि त। आज सबै कुराले गर्दा पनि अब विगतमा 20औं वर्षदेखि अगाडि के भयो भएन मलाई थाहा छैन। म एउटा अहिले जिम्मेवारी त्यहाँ नगरपालिकाकै प्रमुख भएको कारणले म तपाईँलाई के विश्वास दिलाउनु छ, आगामी दिनमा भानुधाम बनाउने, त्यसलाई धामै बनाउने, सबै एउटा 7वटा धामको बनाउने, जसरी अहिले यहाँ व्यास ऋषिको चाहिँ एउटा ठुलो अभियान चलिरहेछ, त्यहाँ पनि त्यो अभियान चाहिँ सबै ठाउँमा चलाउने मेरो अभियान छ। र मैले यसपालि चाहिँ सबै टोलमा पनि कमसेकम भानुलाई सम्झाउनु पर्यो, भानुको बारेमा बुझ्नु पर्यो, जान्नु पर्यो। यो हाम्रो एउटा गहना हो वास्तवमा। भानुले नै बिर्सियो भने अरूले कसरी सम्झिन्छ। त्यसकारण मैले सबै टोलमा पनि यसपालि भानु जयन्ती मनाउने सङ्घ संस्था सहकारी लगायत अब उद्योग वाणिज्य सङ्घ सबै तहका विद्यालयहरूलाई पनि अहिले चाहिँ एउटा 29 गते चाहिँ एउटा झाँकी सहितको चाहिँ अब जन्मस्थल विकास समितिलाई पनि अलिकति उहाँहरू नै लागिरहनु भएको छ, अरू सबैलाई पनि परिचालन गरेर चाहिँ जस्तै यस पछिल्लो पटक चाहिँ अब यो भानु नगरपालिका अनि भानुभक्त जन्मस्थल विकास समिति र पश्चिमाञ्चल विकास मञ्चले अब त्यो शिखर कटेरीमा लगभग 18 करोड जतिको योजना त्यहाँको संरचना निर्माण गर्ने भनेर चाहिँ ऐतिहासिक घरहरू, त्यो भग्नावशेष भएको घरहरूलाई पनि पुनर्निर्माण, त्यही पुरानै घर चाहिँ झल्कने खालको चाहिँ घर बनाउने भन्ने कुरो थियो। रामायण घर चाहिँ बनेको अवस्था छ र अन्य संरचनाहरू त्यहाँ बन्न सकिरहेको छैन। हामी मिडियाहरूले पटक त्यहाँ असार 29 को सन्दर्भ पारेर जाने त्यहाँको ध्यानाकर्षण गर्ने काम भइरहेको छ, तैपनि त्यो अगाडि बढ्न सकेको छैन। यहाँ अब नगर प्रमुख भएर आइसकेपछि यसलाई कसरी अगाडि बढाउनु? निश्चित पनि अब मैले त त्यो त्यहाँभित्र भएको गतिविधि अझै मैले त्यहाँ चाहिँ अब पुरै जानकारीमा लिइसकेको अवस्था छैन। तपाईँले भने जस्तै अब भानु नगरपालिकामा त्यो ठाउँमा मात्रै होइन, त्यहाँ थुप्रै विकासका संरचनाहरू पूर्वाधारहरू तयार हुँदैछन्। तर हाम्रो समस्या के छ भने टाइममा काम नहुनेहरू। अब यही त्यहाँभित्र बन्ने अब पश्चिमाञ्चल विकास मञ्चले त्यत्रो लगानी गरेको छ शिखर कटेरीदेखि लिएर, तर वास्तवमा त्यो पूर्णता पाएको छैन। अब अलिकति त्यसलाई पूर्णता पाउनको लागि हामीले सबै कुराहरू स्थानीय तहमा आएको छ, अलिकति त्यहाँ कोअर्डिनेसन पनि गर्नुपर्छ। विशेष गरी अहिले जन्मस्थल अब केही कार्यविधिहरू निर्माण गर्ने धेरै कुराहरू छन्। अब त्यहाँ भएको विकास निर्माण चाहिँ मोनिटरिङको पाटो भएन, कसले काम गर्यो मतलबै गरे भएन क्या। तर अब चाहिँ सिङ्गो नगरपालिकाले त्यसको अपनत्व ग्रहण पनि गर्छ र सबैसँग अब देश विदेशमा रहेका एनआरएनहरूसँग, बौद्धिक व्यक्तित्वहरूसँग, साहित्यिक प्रेमीहरूसँग, नेपाल सरकारको विभागीय मन्त्रालयसँग पनि गरेर त्यहाँ जुन चाहिँ लगानी भएको छ, वास्तवमा लगानी भएर पनि त्यसको प्रारूप चाहिँ तयार हुन सकेन भन्ने तपाईँको कुरा। अब त्यसलाई चाहिँ हामी अत्यन्त सशक्त ढङ्गले मोनिटरिङ पनि गर्ने, कहाँ के भएको छ त्यसको डिटेल चाहिँ एकचोटि चाहिँ अब त्यहाँको जन्मस्थल विकास समितिसँग अहिले भएका प्रोग्रेस रिपोर्ट के छ एकचोटि अहिले जसले लगाने त्यसलाई पनि हामी बोलाएर चाहिँ यसका बारेमा हामी फाइन्ड आउट गरेर हामीले सिङ्गो त्यो बाटोलाई चाहिँ अलिकति कमसेकम कालोपत्रे चाहिँ अहिलेसम्म हुन सकेको छैन। वास्तवमा अहिले नगर विकास समितिको अध्यक्ष म छु, त्यसलाई चाहिँ अहिले बिचमा हामीले त्यो गोठेरीबाट चाहिँ अब गोठेरीसम्म चाहिँ हामीले फराकिलो बाटो बनाएर ल्याएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यो बाटोलाई पनि फराकिलो गर्दै त्यताडि जोडेर चाहिँ सिङ्गो भानुको त्यो बाटो चाहिँ पोल्याङ खोला हुँदै त्यहाँ ठ्याक्कै जोडेर त्यहाँ थानी मार्ग लाने, किनभने यी महत्त्वपूर्ण संरचनाहरू बनाउने र अहिले हजुरले भनेको कुरामा चाहिँ मेरो ध्यान गएको छ। तपाईँले बारम्बार जाने त्यहाँ गर्नु, तर हाम्रो के भने असारको 29लाई मात्रै फोकसिङ भएको छ। अब असार पछाडि पनि हामी जन्म जयन्ती मनाएपछि भानुप्रति हामीले त्यो बेलामा मात्र होइन, उहाँको जन्मदिन, उहाँको मृत्युको श्रद्धाञ्जलीको पछाडि पनि अब भानुको समग्र 5 वर्षको नेतृत्व मलाई जनताले दिनुभएको छ। मलाई लाग्छ त्यहाँ भएका सबै विकास निर्माणदेखि लिएर सबैको अनुगमन गरिनेछ र मलाई लाग्छ 1-2 वर्षभित्र त्यहाँ काम भएको तपाईँहरूलाई चाहिँ एउटा अनुभूति दिलाउने ढङ्गले म चाहिँ अगाडि बढिरहेको छु। यो स्थानीय पाठ्यक्रममा समावेश गर्ने कुरा के भइरहेछ भानुभक्तको कुरा चाहिँ?
स्थानीय पाठ्यक्रममा पनि किन उहाँको पहिला पनि हामीले पढिसकेको हामीले गरिसकेको त्यो भएर स्थानीय तहमा त उहाँ जस्तो राष्ट्रिय आदिको विभूतिको चाहिँ नसमेट्ने भन्ने छैन। अस्ति पनि बिचमा भानुभक्तको बारेमा निबन्ध प्रतियोगिता त्यहाँ बच्चा बच्चीहरूलाई भएको छ। त्यस कारण के हो भने त्यहाँ मात्र होइन, सबै नेपालभरका स्थानीय तहले भानुको चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्छ भन्ने म नगरपालिकाको एउटा एज अ मेयरको तर्फबाट म सबै स्थानीय तहलाई पनि आग्रह गर्न चाहन्छु। अन्तिम भानु जयन्ती अवसर के भन्न चाहनुहुन्छ? म अन्तिममा सबैलाई आउने 29 गते सबै आफ्नो ठाउँबाट एउटा राष्ट्रिय विभूति आदि कविलाई सम्झन आह्वान गर्छु र सम्झने मात्र होइन, उहाँप्रति एकदमै मनदेखि दिलदेखि नै जुन किसिमको उहाँले गरेको योगदान छ त्यो योगदानका प्रति सिङ्गो तनुले पनि त्यो अभियानमा सहभागी हुनेछ र साथै देशभित्र रहेका र देश बाहिर रहेकाले पनि भानुप्रति सच्चा एउटा नेपाली भएर उभिनु हुनेछ र सबैले त्यो भानुको दिनमा देश विदेशमा रहेकाले पनि भानुलाई सम्झेर कमसेकम एउटा कार्यक्रमै गर्नुहुनेछ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। बस्नलाई अलिकति चाहिँ अब अलिक अप्ठ्यारो भएको हुनाले त्यहाँ सैनिक अथवा चाहिँ सशस्त्रको टिकट ल्याउन पनि हामी खोजिरहेका छौँ र त्यो सबै भइसकेपछि हाम्रो अफिस नै त्यहीँ बस्छ। अहिले खानेपानीको पनि त्यहाँ व्यवस्थापन हुँदैछ र त्यसपछि त्यहाँ विभिन्न ठाउँबाट चाहिँ टुरको लागि असाध्यै योग्य हुन्छ, किनभने त्यहाँ विद्यालय त्यहाँ गएर बस्न त्यस्तै पिकनिक पनि हामीले चाहिँ त्यो व्यवस्थापन गर्ने भएको हुनाले अब हजुरहरूले चाहिँ भने जस्तै गरी त्यो काम चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ र थप हामीले स्कुलहरूमा सबै स्कुलहरूमा पनि हामी पत्राचार गर्ने बेलामा हामी चुक्दैन। अलिकति यसमा के छ भन्दा तपाईँको हामीले अहिले के सोचेका थियौँ, भानु नगरपालिकाभरिका स्कुलहरूमा चाहिँ भानुभक्तको रामायण किताब र हरेक स्कुलमा हरेक विद्यालयमा एउटा भानुभक्तको बिर्के टोपी अनिवार्य रूपमा चाहिँ राख्ने र यसलाई रामायणलाई चाहिँ विभिन्न ठाउँ विभिन्न बेलामा चाहिँ हामीले रामायणसम्म श्लोक सम्बन्धी चाहिँ प्रतियोगिता पनि गराउने भनेर हामीले चाहिँ त्यो पनि सल्लाह गरेको थियो। यो वर्ष किन भन्दा अलिकति समय पनि हामीलाई अलिकति नभएको अवस्था, हामी आउने बित्तिकै यो कार्यक्रम विभिन्न कार्यक्रम भयो त्यसलाई हामीले समेट्न सकेनौँ र अहिले तपाईँको के गर्छ भन्दाखेरि भानु नगरपालिकाले यो छुट्टै एउटा करिकुलम बनाउँदो रहेछ नि स्कुल विद्यालयहरूमा। त्यसमा पनि भानुको योगदान के त भनेर भानु सम्बन्धी पनि एउटा छुट्टै एउटा चाहिँ पाठ एउटा राख्ने भन्ने कुरो चाहिँ भएको छ, त्यो चाहिँ भएको छ। र सँगसँगै अब त उहाँले सर अध्यक्षज्यूले भने जस्तै शिखर कटेरीमा हामीले लगभग 50 रुपियाँ गरेर चाहिँ हामीले भोगसलन गर्नका लागि सान्दै वनबाट चाहिँ लिएका छौँ र त्यहाँ चाहिँ शिखर कटेरी सँगसँगै त्यहाँ भएका संरचना बन्दै जाने र पानीको व्यवस्था पनि अहिले हामी गर्दैछौँ। यही वर्ष भइरहेको पानी पनि त्यहाँ आउँछ, उतापट्टि 15बाट पानी आइरहेको आउँदैछ, अहिले काम भइरहेको अहिले चलिरहेछ र अर्को वर्ष चाहिँ हामीले चाहिँ यतापट्टिबाट चाहिँ तपाईँको जुन गरागरी अवस्था छ गरागरी छन् त्यहाँ चाहिँ हामीले ट्रस्टहरू बनाएर बच्चा अब जो जाइ गए पनि त्यहाँ एउटा पिकनिकको स्पोट चाहिँ हामीले गरेर त्यसलाई अलिकति प्रचार चाहिँ लाने हाम्रो जमर्को छ। र त्यसै सँगसँगै यो फिल्मलाई पनि हामीले अलिक ठुलो फिल्म भयो होइन, त्यसलाई हामीले युट्युबमा त तपाईँले देखिरहनु भएको छ, तर युट्युबमा चाहिँ कसरी आयो भन्ने कुरो हामीले पनि हाले आएन त्यो होइन, त्यो अथोरिटी कता आयो भन्ने कुरो हामी त्यो पनि थाहा पाएनौँ। र युट्युबमा अहिले चाहिँ तपाईँको भानुभक्त रामायण भनेर चाहिँ आइरहेको छ, त्यो हामी खोजिरहेका पनि छौँ। किन भन्दा त्यो लिगली रूपमा हामीले दिएको छ कसैलाई पनि छैनौँ। त्यो कसरी चाहिँ त्यो प्रचार भयो, कसरी त्यो हाम्रो कोड आइकेले कोड कसरी त्यहाँ पुग्यो भन्ने कुरा नै भएको छ, त्यसलाई पनि हामीले अहिले प्रचार त्यसलाई पनि हामीले खोतलास गरिरहेका छौँ। र सँगसँगै हामीले एउटा चाहिँ तपाईँको एउटा डकुमेन्ट्री बनायौँ भने सानो एउटा चाहिँ त्यहाँको चाहिँ चिनारीलाई डकुमेन्ट्री बनाउने पनि हामीले जमर्को गरेका छौँ। त्यो सानो तपाईँको 15-20 मिनटको डकुमेन्ट्री हुन्छ, त्यो डकुमेन्ट्री हामीले चाहिँ हाल्यौँ भने अलिक प्रचारको शैलीमा पनि कहाँ अब जस्तै भनौँ न अब तनहुँको कुन ठाउँबाट हामी त्यहाँ जाने एउटा बाटोको वे पनि हुन्छ। जस्तै अब अब तनहुँको डुम्रे झरिसकेपछि भन्सार हुँदै हामी यसरी चाहिँ यहाँ जाने प्लान ठाउँमा यस्तो छ भने प्रचार हामीले त्यो पनि गर्न लागिरहेको छौँ। किन भन्दा तपाईँको घाँसी कुवाले गर्दाखेरि अलिकति माइनस चाहिँ भएको छ है त्यतापट्टि, किन भन्दा तपाईँको रोडको छेउमा घाँसी कुवा र भानुभक्तको चाहिँ सँगै चाहिँ राखेको हुनाले यही हो कि भन्ने कुरो पनि भानुभक्तको यही हो कि भन्ने कुरो भएको हुनाले अस्ति एउटा घटना त्यस्तै घट्यो। तपाईँको पर्यटन मन्त्रालयका सचिव यादव कोइराला हुनुहुन्थ्यो, उहाँले किसान श्रेष्ठ हुनुहुन्छ, केदार सिग्देल हुनुहुन्छ, भगवती नेउ पनि सँगै हुनुहुन्छ त्यहाँ। अनि त्यसलाई सङ्घमा लानेको निम्ति त्यो सानो ठाउँमा किन त्यो लानु पऱ्यो त, त्यो रोडको छेउको यति सानो जग्गा छ, त्यो त्यसलाई सङ्घमा लगाएर के गर्ने, त्यहाँ जग्गै छैन उहाँले भन्नुभयो के। अनि ठ्याक्कै अब किसान श्रेष्ठ कड्की होइन तपाईँ जानु पऱ्यो नि सचिव त्यहाँ त
भानुभक्त त चुनिरममा जन्मिया हो नि, त्यहाँ हो र। तपाईँ त्यहाँ जानुहोस् त, भानुभक्तको कत्रो चाहिँ त्यहाँ तपाईँको सम्पत्ति छ, त्यहाँ हाम्रै कार्यालय छ, हाम्रै जग्गा छ भने त्यहाँ अरू नेताहरूले पनि त्यहाँ थप्नुभयो भनेपछि ऊ हो र म त त्यहाँ पुगेकै रहन्छु भन्ने कुरो भने सम्बन्धित मन्त्रालय त पुगेको छैन भने कसरी प्रचार प्रसार हुन्छ। सधैँ तपाईँ दार्जिलिङ सिटको मात्रै उदाहरण दिएर हुँदैन नि त, यसलाई पनि त्यो अनुसार बनाउनु पऱ्यो भनेर हामीले भनेका छौँ। त्यो जन्मस्थल विकास समिति गठन भयो अहिले नयाँ मात्रै रूपमा। अब त्यसलाई भाषिक तथा साहित्यिक तीर्थस्थल रूपमा अगाडि बढाउनलाई कस्तो प्रयास भइरहेको छ त? अब जब यो नेपाली भाषामा भानुभक्तले जब रामायणलाई चाहिँ मुद्दा गर्नुभयो, त्यसपछि त्यसलाई एउटा साहित्यिक तीर्थस्थलमा लानको निम्ति हामीले सबभन्दा पहिला त त्यहाँ आउने वातावरण बनाउनु पऱ्यो। त्यहाँ वातावरण बनाउनको निम्ति त्यहाँ के कस्ता सामु छन् त, जस्तै अब हामीले अहिले भानु स्मृति पार्क भनेर चाहिँ राखेका छौँ। मानिसहरू आएर त्यहाँ बसेर आफ्ना कुराहरूलाई चाहिँ त्यहाँ लेख्न सक्नु, शान्त वातावरण चाहिँ आफ्ना कविताहरू आफ्ना चाहिँ कुराहरूलाई लेखेर हामी त्यहाँबाट आएको कुराहरूलाई प्रचार प्रसार गर्ने ल यस्तो छ भनेर त्यो ठाउँलाई पनि देखाउने। त्यसै गरी तपाईँको नेपाल सरकारबाटै नै तपाईँको चाहिँ अहिले धर्मशाला शिखर गटेरीमा 3 करोडको लागतमा अहिले लगभग 3 करोडको लागतमा एउटा चाहिँ रामायण भवन निर्माण भइरहेको छ। त्यहाँ पनि हामीले अब त्यसलाई पनि संरक्षण गर्नुपर्छ भनिसकेपछि त्यसलाई पनि हामीले एउटा प्रयोगमा ल्याएर त्यहाँ आएका मान्छेहरू, नेपाली भाषामा थेसिस लेख्न आएका मानिसहरू चाहिँ त्यहाँ के कस्तो छ त भनेर पुराना हाम्रो लाइब्रेरी छ, त्यो लाइब्रेरीमा खोज तलास गर्नुहुनेछ र त्यहाँ प्रायः मानिसहरू चाहिँ थेसिस लेख्न चाहिँ प्रायः आउनुहुन्छ र त्यसलाई प्रचार प्रसार गरेर त्यहीँबाट नै हाम्रो सहुलियत हुन्छ लाग्छ मलाई। त्यो भानुभक्त चलचित्रलाई फेरि डिजिटलाइज गर्ने भन्ने कुरा आएको थियो, के त्यो कहाँ पुगेको छ? त्यो नेगेटिभलाई डिजिटलाइज गर्नको निम्ति हाम्रो योभन्दा अगाडि कि जब समिति थियो, त्यो समितिले चाहिँ अमेरिका यादव खरेल मार्फत पठाएका छौँ हामीले। त्यो चाहिँ डिजिटल गरेर अमेरिका पठाएको छौँ। त्यो भानुभक्तको घर अझै बनेको छैन, साहित्यकारको मन रुने गर्छ, कहिले बन्छ घर? अब यस्तो छ, मैले पटक पनि भनिरहेको छु, यो भानुको घर किन यस्तो भयो भनेर हाम्रो पश्चिमाञ्चल विकास मञ्च जो छ त्यसले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारोमा पारेको छ। उनीहरूले चाहिँ हामी बनाउँछौँ भनेर रकम पनि सङ्कलन गरिसकेको अवस्था छ र हामीले तपाईँहरू काम सुरु गर्नुहोस्, तपाईँको बाटो त्यत्रो 3 करोडको भवन बन्यो भने एउटा घर त बनाउन सकिन्छ, बाटो खुलेको छ, पानी तपाईँले व्यवस्थापन त्यहाँ हुन्छ, तपाईँले किन बनाउनु न भने हामी गर्छौँ, तपाईँले बाटो बनाइदिनुहोस्, पानी ल्याइदिनुहोस् भन्नुहुन्छ। त्यो 3 करोडको घर कसरी बन्यो त, बाटो नभइकन पानी नभइकन? त तपाईँहरूले गरिदिनै छैन भने तपाईँ सक्दिनँ भन्नुहोस्, हामी अर्को वर्ष भानु जन्मस्थल विकास समितिले स्वयं त्यो घर बनाउन तयार छ भनेर हामीले बोलेका छौँ र यो वर्ष बनेन भने अर्को वर्ष पनि उनीहरूले तयार गरेन भने त्यो वर्ष चाहिँ हामी भानु जन्मस्थल विकास समितिले कुन स्रोतबाट बनाउनु पर्ने हो त्यो हामी बनाउन तयार छौँ। ऋषिराम सर, तपाईँ भानु गाविसको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तर किन ओजेलमा पर्यो भानु जन्मस्थल विकास समिति? अनि एक नम्बर हजुरले चाहिँ राम्रो प्रश्न गर्नुभयो र जब हाम्रो चाहिँ बन्दीपुर मान्छेहरू जहाँ गए पनि आफ्नो बन्दीपुर सम्झन्छन्, तर चुदिदीहरू चाहिँ अब चाहिँ काठमाडौँतिर गएर चाहिँ चुदी चाहिँ बिर्सने गरिएको छ। तर अहिले भने बल्ल चाहिँ अब चाहिँ त्यो अहिलेको चाहिँ पुस्ताहरूले पनि धेरै चाहिँ झकझकाएको हुनाले चाहिँ अहिले पुस्ताले पनि केही गर्नु पर्छ है, अब चाहिँ चुदी फर्काउनु पर्छ भन्ने किसिमले चाहिँ अब चाहिँ प्रेसर पुगेको हुनाले त्यहाँ अहिले अब त्यहाँ रामायण भवन पनि बनेको छ विभिन्न सङ्घ संस्थाहरू मार्फत र स्मृति पार्क पनि चाहिँ भानु जन्मस्थली चाहिँ अब चाहिँ जग्गा किनेर चाहिँ अब बनाएको छ, त्यहाँ डिपिएर भइसकेको छ र अब त्यहाँ अहिले त्यहाँ हुन त त्यहाँ एउटा चाहिँ एनजिओ पनि गठन भएको छ। एनजिओले चाहिँ जग्गा अधिक्रमण गर्ने आदि कुरामा पनि लागेको छ। त्यो एनजिओले चाहिँ अब चाहिँ मलाई लाग्छ यसले पनि राम्रै चाहिँ काम गर्ला र अहिले अमेरिकामा बस्ने नेपालीहरू इन्ट्रा भन्ने संस्था छ, भुटानीहरू पनि त्यहाँ अब चाहिँ दिल्ली अधिकारी त्यहाँको चाहिँ अब नेतृत्व हुनुहुन्छ। उहाँले संसारकै सबभन्दा अग्लो चाहिँ अब शालिग बनाउनलाई त्यहाँ चाहिँ अब हामी आफ्नै खर्चले बनाउँछौँ भनेर लागिरहनु भएको छ र यसरी हेर्दा अब चाहिँ हिजो हजुरहरूले चाहिँ हिजो त्यस्तो थियो, अब भने भानु जन्मस्थल आदिकवि भानुभक्त जन्मस्थलले चाहिँ अब त्यो कुरालाई बिर्साएर अब साँच्चैको चाहिँ अब चाहिँ भाषिक र साहित्यिक चाहिँ तीर्थस्थल बनाउने कुरामा हामी लागेका छौँ। जसरी दार्जिलिङ र सिक्किममा चाहिँ भानुभक्तलाई चाहिँ अब चाहिँ सम्झिन्छ, त्यसै गरी अब हामी चाहिँ अब चाहिँ त्यसलाई अगाडि बढाउने पक्षमा छौँ। शङ्कर सर, तपाईँले भनिदिनु अब राष्ट्रव्यापी रूपमा अहिले कविता प्रतियोगिता गरिएको छ, पहिला खास गरी स्थानीय स्तरमा समेटिएको थियो, कति सहभागिता होला, कस्तो अपेक्षा छ तपाईँको चाहिँ? हामीले अब यसलाई समयानुकूल नै धारणा गरेका छौँ। केही लगभग
100भन्दा माथि नै कविताहरू आउँछन् कि हाम्रो मेरो चाहिँ अनुमान छ र त्यो अनुमानितलाई अझै बढाउन सकियो भने 200सम्म पनि आउन सक्ने सम्भावना हामीले देखेका छौँ। यो जब सरकार संहितामा गइसके देश संहितामा गइसकेपछि भानु जन्मस्थल विकास समिति 2052 स्थानीय तहमा हस्तान्तरण भयो। हस्तान्तरण भइसकेपछि त्यो स्वतः कोलेप्स हुँदो रहेछ। त्यसपछि फेरि के भयो भन्दा यो कोलेप्स हुन हुँदैन भनिसकेपछि हामी केही मानिसहरू त्यहाँ लागेर यसलाई सँगै लानुपर्छ, यसपछि औचित्य मास्न हुँदैन, भानुभक्तलाई मास्न हराउन हुँदैन भनेर हामी फेरि त्यहाँ लागेर आदिकवि भानुभक्त जन्मस्थल विकास समिति गठन 2077 भयो। त्यो पहिलाका कुराहरूलाई चाहिँ क्लोज गर्यो। स्थानीय तहमा गएपछि स्वतः क्लोज हुँदो रहेछ। अब अहिले फेरि तपाईँको चाहिँ भानु जन्मस्थल विकास समितिलाई नाम संशोधन गरेर आदिकवि भानुभक्त जन्मस्थल विकास 2077 गठन आदेश गरेका छ र अहिलेको हकमा चाहिँ दरबन्दी कुनै पनि छैन। पहिलाको त्यो जस्तो छ त्यसरी रहिरहनु भयो। त्यो किन भन्दा अब के बुझ्नु पऱ्यो भन्दा यो सधैँ आइरहन्छ क्या तपाईँ कर्मचारी तलब पारेको सधैँ आइरहन्छ। के रहेछ भन्दा आन्तरिक आय स्रोत खाने गरी पहिला कर्मचारी भर्ना गरेको रहेछ। यो नेपाल सरकारले कुनै दरबन्दी दिएर गरेको होइन। नेपाल सरकार कुनै पनि औचित्य राखेको रहेन, त्यहाँ कुनै पनि रेकर्ड छैन। दरबन्दी तपाईँको उनी बनाएको छैन, तपाईँ ओएनएम नै बनाएको छैन, कर्मचारी नियमावली नै बनाएको छैन भने दरबन्दी कसरी सिर्जना गर्ने? त्यो समितिले आफ्नो राजी खुसीले कर्मचारी राखेको रहेछ र आन्तरिक आय स्रोत खाने गरी भर्ना गरेको रहेछ। र हामीले चाहिँ माथिबाट माग गर्दाखेरि त हामीसँग कुनै पनि त हामीले तपाईँलाई अथोरिटी दिएकै छैन। तपाईँले आफै गर्नुभएको छ, आफै पुरा गर्नुहोस् भन्ने कुरो उहाँहरूले गर्नुभयो। त्यो गरिसकेपछि अब हामीले अहिले पनि हामीले एउटा चाहिँ पत्र चाहिँ संस्कृति मन्त्रालय र अर्थ मन्त्रालय हामीले पेश पनि गरेका छौँ कि त्यो महालेखाले चाहिँ अडिट गर्दाखेरि मन्त्रालय सरकारले चाहिँ यो दायित्व देखिन्छ भनेर चाहिँ उसले चाहिँ लेखेको हुनाले हामीले अलिकति प्लस पोइन्ट पाएको हुनाले त्यो हामीले पेश गरेका छौँ। र अहिलेको अवस्थामा चाहिँ जब आदिकवि भानुभक्त जन्मस्थल विकास समिति 2077 जेठको 17 गते जेठको 17 गते तपाईँको चाहिँ सङ्घमा गयो। 2077 साल जेठको 17 गते सङ्घमा गएको हो र हाम्रो नियुक्ति भयो 78 पुसमा नियुक्ति भयो। 78 पुसमा भइसकेपछि तपाईँको बजेट त छुट्यायो। कस्तो बजेट छुट्यायो भन्दा भानुभक्त जन्मस्थल संरक्षण समर्थन गर्ने भनेर एउटा बजेट छुट्याएको थियो 30 लाखको। त्यो 30 लाख बजेट कसरी आयो त ब्याजमा आएछ। त्यो बजेट फेरि ब्याज नगरे पनि त्यो बजेट आएछ। अनि पछि हामी जब नियुक्ति भएर गइसकेपछि यो बजेट कहाँ गयो त भन्दाखेरि ब्याजमा आएको देखियो। त्यसपछि हामीले फेरि मन्त्रालय यहाँबाट चाहिँ यो बजेट हाम्रो बजेट हो, तपाईँहरूले चाहिँ उहाँ पठाइदिनु पऱ्यो भनेपछि उहाँले सिधै दिन नमिल्दो रहेछ। फेरि उहाँले चाहिँ मन्त्रालयमा चाहिँ यो यस्तो भएको संशोधन गरिदिनु न भनेपछि हामी फेरि मन्त्रालयमा गएर अर्थबाट संशोधन गरेर फेरि भानुमा 30 लाख बजेट लग्यो। त्यो चाहिँ रह्यो पुँजीगतमा। पुँजीगतको चाहिँ अहिले काम भइरहेको छ। 30 लाखको काम चाहिँ भइरहेको छ, अहिले यो रनिङ भइरहेको छ। भर्खर लगभग 1 महिना बजेट हामी पठाएको र हामी काम पनि सुरु गरिसकेका छौँ। र चालुको हकमा हामीलाई अहिले 13 लाख रुपियाँ हामीलाई दिएको छ। चालु खर्चमा चाहिँ तपाईँको तलबदेखि लिएर कार्यान्वयन खर्च सबै त्यसैमा पर्छ। र यो अहिले पनि यो जुन अहिले चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ यो चाहिँ हाम्रो चालु खर्चबाटै हुन्छ। र नगरपालिकाले पनि हामी तपाईँहरूले के कति खर्च लाग्छ हामी सहयोग गर्छौँ भनेर नगरपालिकाले बोलेको छ। यिनै अब कुराहरू हुन्। अरू कुराहरू केही भए थप भए म फेरि त्यसमा जस्तै यो गौतम बुद्ध जन्मस्थल बुद्ध जयन्तीमा त्यहाँ चाहिँ राष्ट्र प्रमुखहरू लैजाने परम्परा उनीहरूले बसालिसकेको अवस्था छ। हामीले पनि हरेक वर्ष भानु जयन्ती मनाउँदा राष्ट्र प्रमुख अथवा देशको प्रधानमन्त्री होइन लिएर आउने परिपाटी सुरु गर्न सक्यो भने अलिकति राज्यको पनि ध्यान आकर्षण हुन्छ कि यसमा तपाईँको धारणा के छ? साँच्चै राम्रो कुरो गर्नुभयो। र अहिले हामीले अस्तिको बैठकमा प्रमुख अतिथि खोज्ने कुरामा अध्यक्ष र डाइरेक्टरलाई जिम्मा दिनुभएको छ उहाँले। र त्यसपछि त्यो दिन चाहिँ मेयर साहब पनि हाम्रो जब सदस्य हुनुहुन्छ र नआउनु भएको हुनाले एक दिन चाहिँ हामी चाहिँ अब मेयर साहबबाट चाहिँ अब अन्य कामले पनि गएको थियो। अब प्रमुख अतिथिको सवालमा कसरी जाने भन्ने कुरामा मेयर साहबले चाहिँ एकपल्ट प्रधानमन्त्रीलाई नै ल्याउनुपर्छ, म पनि प्रयास गर्छु सँगै जान आदि भन्नुभएको हुनाले हामीले जब चाहिँ हजुरले भने जस्तै प्रधानमन्त्री नै ताकेका छौँ। त्यस्तो अब सिस्टममा जाने भनेर चाहिँ हामीले सोचेका छौँ। हेरौँ प्रधानमन्त्री 29 गते उहाँको अब चाहिँ कता कता के छ हामीले चाहिँ
उद्देश्य के राखेको छ। त्यो भयो भने अलिकति राज्यको ध्यान आकर्षण